नेपाल र भारतको सिमानामा बसोबास गर्नेहरूको सङ्घर्ष अस्तित्व र जिन्दगीको कथा हो दशगजा। सय रुपियाँ लियो उता अर्को सुन्ना थपेर हजार रुपियाँ, एक वर्ष पछाडि यही थिएँ यहाँ हजार लेखेको छ, हेर त यहाँ त हजार रुपियाँ लगेको छ भनेर जगै लान्थ्यो अरे राजवंशीहरूको। त्यस्तो पनि भएको थियो, घटना चाहिँ छ अरे। अनि त्यो पनि त्यो भन्दा थियो कि मरेको मान्छे शुद्धको लप्चे लाउँथ्यो अरे। एसएलसी पास गर्नु भनेको हाम्रो बेलामा चाहिँ निकै नै पढ्नु थियो त्यति बेला चाहिँ। अनि बाबुलाई पनि गौरव भयो, मेरो छोरा चाहिँ पढेछ, त्यो एसएलसी पास चाहिँ गरेछ। अब पछि अब एसएलसी पास गरिसकेपछि के गर्छ त, अब जाहिर खाने, अब के घरको काम गर्नुपर्ने भनेर भन्नुभयो पहिले। जागिर अब कसले दिने, आफ्नो मान्छे कोही छैन। अब त्यही एउटा गोपाल मन्त्री थियो, त्यो पनि अब त्यो राजनीतिक उसमा लाग्ने। अनि म काठमाडौँ पनि गएँ जागिरको सिलसिलामा, त्यहाँ पनि जागिर भेटिएन। एक महिना पन्ध्र दिन बसेर त्यहाँबाट फर्केर आएँ। अब चिनेको मान्छे कोही छैन, अफिसमा कोही आफ्नो मान्छे जागिरै छैन। त्यो काठमाडौँ चाहिँ कस्तो भयो भने, हाम्रो एउटा गाउँको केट हो त्यति बेला मन्त्री थियो गोपाल चन्द्र सिंह राजवंशी, अब चिनेको त काठमाडौँमा पनि त्यति बेला कोही थिएन, चिनेको भने त्यही एउटा केटो थियो। अनि उसैले भन्यो, लु आउनु नि त म तपाईँलाई सघाउँछु। बस स्ट्यान्डमै उसले मलाई लिन आयो। डेरामै मलाई उसले राख्यो, मन्त्रीकोमा पनि लगेर गयो एक दिन मलाई। मन्त्री जस्तो मान्छे हामीलाई त के त्यति वास्तै गरेन होइन। त्यो मलाई पनि एकदम मनमा कस्तो कस्तो लाग्यो त्यो दिन, यो बेकारै यहाँ आएको जस्तो, भेक माग्नै आएको जस्तो अनुभव भयो क्या त्यो दिन। त्यो मन्त्री नभेटेपछि, अनि मन्त्री भेट्न त भेटेँ तर त्यो सम्बन्धी गफै त्यति चासो दिएन, के कुरा गएर हिँडिहाल्यो। अरू थुप्रै मान्छेहरू त्यो थियो। अब नयाँ नयाँ स्कुलहरू खोलिरहेको थियो त्यति बेला। अब जागिर पाउनलाई के गर्ने त, अब त्यहाँ सञ्चालक समितिको अध्यक्ष हुन्थ्यो, अनि अध्यक्ष अब गाउँमा खोलेपछि, राजवंशी गाउँमा खोलेपछि त स्कुल, त्यहाँको अध्यक्ष को भन्नु त राजवंशी नै अध्यक्ष हुने भयो। उसले चाहिँ के भन्थ्यो भने, पहिला यहाँ स्कुल खोल्दैछ, मास्टर अहिले छैन, पहिला चाहिँ त्यत्तिकै पढाउनु पऱ्यो। त्यतिकै पढाउने, अनि पछि दरबन्दी आयो भने चाहिँ त्यो दरबन्दीमा चाहिँ तिमीलाई दिने। त्यसरी गर्न सक्यो भने चाहिँ अब एक महिना के अरे एक वर्ष नभए छ महिना जति चाहिँ आफ्नो खाएरै खट्नुपर्ने भयो। अब उपाय न केही नलागेपछि त के गर्नु त, अब जागिर छानु छ भने त्यो भए पनि गर्नु पऱ्यो। अनि त्यहाँ काम गरे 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 छ महिना पुग्यो। छ महिना पुगिसकेपछि अनि दरबन्दी आउने बेला पनि भयो। त्यो भने त्यहाँ एकैचोटि स्थायी शिक्षक कार्यरत शिक्षकै पठाइदियो, त्यहाँ काम गर्ने मान्छे नै पठाइसकेपछि त त्यो स्वयंसेवकको त त्यो कामै छैन।
समय चाहिँ मैले काम गरे आफ्नो खाएर अनि अब तलब आउने बेलामा चाहिँ अर्को मान्छे आइदियो त्यसरी चाहिँ छिटो मिठो हुँदो रहेछ चाहिँ अब मान्छे नहुँदो रहेछ किनभने उसलाई त थाहा थियो स्वयंसेवक त्यहाँ 6 महिना अगाडिदेखि काम गर्दैछ त्यो त थाहा पाइकन पनि उनीहरू मान्छे सहितै पठाइदियो यो पुरानो इतिहास त अब त्यति मलाई त्यति थाहा भएन तर मैले सुने अनुसार चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ कुचबिहार अरे क्या त्यो राजवंशीको थलो चाहिँ अब ब्राह्मण क्षेत्री के भन्छ यो जातिहरूभन्दा पनि पहिला नै त्यो यिनीहरूभन्दा पहिला नै एउटा त्यो के अरे राजवंश भन्ने कुचबिहारकोमा बस्थ्यो अरे अनि त्यति बेला तिनीहरूले चाहिँ हामी हाम्रो नाम चाहिँ राजवंशी भनेर हाम्रो जातिको नाम राजवंशी राखेको अरे अनि कता कताबाट पलायन हुँदा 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 अझै पनि त्यो आसामतिर कुचबिहार भन्ने राज्य चाहिँ छ तर त्यहाँबाट त्यसको शाखा सन्तान हुँदा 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 हुँदै हामी चाहिँ यतातिर आएको त्यसरी चाहिँ मलाई चाहिँ सुनेको चाहिँ मात्रै हो म चाहिँ त्यसरी मात्रै सुनेको हो अरू यसको बारेमा त्यति मलाई चाहिँ खासै ज्ञान छैन यो बिहाबारीहरू भयो अनि अरू चाडपर्वहरू हाम्रो आफ्नै खालको छ अरूसँग त्यति मेल खाँदैन तर तुरमा निक्लियो कुन कि पाइदेखि अब यो भेदभाव रहित समाजको चाहिँ सिर्जना होस् अब जुनसुकै जात जातिको भए पनि हामी सबैजना यो जात जाति मनमा चाहिँ नरहोस् सबै खुल्ला दिल आफूले मनमा लागेको कुरोहरू भन्न सक्ने अब केही गर्नु मन लागेको कुराहरू गर्नु सक्नु सक्नुपर्ने त्यस्तो खालको उदारता चाहिँ होस् जस्तो चाहिँ लाग्छ अब किनभने अब थिचोमिचो हुँदाखेरि आफूलाई एउटा मनमा कस्तो कस्तो अड जस्तो लागिरहेको हुन्छ अनि आफूलाई भन् मनमा लागेको कुरो पनि भन्नलाई गाह्रो गाह्रो भइरहेको हुन्छ मान्छेलाई चाहिँ के हुन्छ भने खोइ यो कुरो भन्ने कि नभन्ने कस्तो हुन्छ यहाँ अप्ठ्यारो हुन्छ कि गाली पोसिनु पर्ला कि जस्तो चाहिँ त्यस्तो खालको चाहिँ दुविधा चाहिँ नहोस् खुल्ला दिलको चाहिँ मनमा एउटा भय त्रास रहित चाहिँ समाजको चाहिँ एउटा सिर्जना होस् भन्ने खालको चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो भविष्य चाहिँ